हरे कृष्णा। आज हम श्रीमद् भगवद गीता यथारूप अध्याय 9 को श्लोक नंबर 32 को बारेमा अलिकति चर्चा गर्ने र यो श्लोक इस प्रकार को छ। मामी पार्थ व्यपाश्रित्य येऽपि पापयोनयः स्त्रियो वैश्यस्तथा शूद्रा तेऽपि यान्ति परं गतिम्। अझै के भने मामी पार्थ व्यपाश्रित्य येऽपि पापयोनयः स्त्रियो वैश्यस्तथा शूद्रास्तेऽपि यान्ति परं गतिम्। इसको अनुवाद इस प्रकार को छ। हे पार्थ, जो लोग मेरी शरण ग्रहण करते हैं वह भले ही निम्न जन्म स्त्री, वैश्य, व्यापारी तथा शूद्र, श्रमिक क्यों न हो, वे परम धाम को प्राप्त करते हैं। तात्पर्य, यहाँ पर भगवान ने स्पष्ट कहा है कि भक्ति में उच्च तथा निम्न जाति के लोगों का भेद नहीं होता। भौतिक जीवन में ऐसा विभाजन होता है किंतु भगवान की दिव्य भक्ति में लगे व्यक्ति पर यह लागू नहीं होता। सभी परम धाम के अधिकारी हैं। श्रीमद् भागवत में स्कंद 2 अध्याय 4 श्लोक नंबर 18 कथन है कि अधम योनि चंडाल भी शुद्ध भक्त के संसर्ग से शुद्ध हो जाता है। अतः भक्ति तथा शुद्ध भक्त द्वारा पथ प्रदर्शन इतने प्रबल है कि वहाँ उच्च नीच का भेद नहीं रह जाता और कोई भी इसे ग्रहण कर सकता है। शुद्ध भक्त की शरण ग्रहण करके सामान्य से सामान्य व्यक्ति शुद्ध हो सकता है। प्रकृति के विभिन्न गुणों के अनुसार मनुष्यों को सात्विक ब्राह्मण, रजोगुणी क्षत्रिय तथा तामसी वैश्य तथा शूद्र कहा जाता है। इनसे भी निम्न पुरुष चंडाल कहलाते हैं और वे पापी कुलों में जन्म लेते हैं। सामान्य रूप से उच्च कुल वाले इन निम्न कुल में जन्म लेने वालों की संगति नहीं करते, किंतु भक्ति योग इतना प्रबल होता है कि भगवत भक्ति समस्त निम्न कुल वाले व्यक्तियों को जीवन की परम सिद्धि प्राप्त करा सकता है। यह तभी संभव है जब कोई कृष्ण की शरण में जाए। जैसा कि व्यपाश्रिता शब्द से सूचित है, मनुष्य को पूर्णतया कृष्ण की शरण ग्रहण करनी चाहिए। तब वह बड़े से बड़े ज्ञानी तथा योगी से भी महान बन सकता है। ओम ज्ञानतिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं गदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सगुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगुणललिता श्रीविशाखान्वितांश्च। हे कृष्णा करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेशा गोपिका कान्त राधाकान्त नमोऽस्तुते। तप्तकाञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः ओं विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यधिष्ठारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे
हरे राम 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 हरे हरे। मामी पार्थ विपश्चित्य ये पीशु पापयोनयः स्त्रियो वैश्यस्तथा शूद्रास ते यान्ति परम गतिम। हे पार्थ, जो लोग मेरी शरण ग्रहण करते हैं वे भले ही निम्न जन्मा स्त्री, वैश्य, व्यापारी तथा शूद्र श्रमिक क्यों न हो, वे परम धाम को प्राप्त करते हैं। हरे कृष्ण। आज श्रीमद् भगवद्गीता यथारूपको 9 अध्यायको 32 श्लोकमा भगवानले भन्नुको छ कि हे पार्थ भनेको अर्जुनलाई भन्नुको, अर्जुनको माध्यमबाट हाम्रो सबलाई भन्नुको, हे पार्थ, जो लोग मेरी शरण ग्रहण करते हैं, जसले भगवानको शरणलाई ग्रहण गर्छ उसले, वह भले ही निम्न जन्म स्त्री, वैश्य, व्यापारी तथा शूद्र श्रमिक क्यों न हो, ऊ भले ही क्षत्रिय या व्यापारी या शूद्रहरू तो काम गर्नेहरू, शूद्रहरूको हक काम मात्रै गर्नुपर्छ उनीहरूले, त्यस्ता निम्न मान्छे नै क्यों नहोस्, उनीहरू परमधामलाई प्राप्त गर्न सक्छन्। उनीहरूले परमधामलाई प्राप्त गर्न सक्छन्। यहाँ पर भगवान ने स्पष्ट कहा है कि भक्ति में उच्च तथा निम्न जाति के लोगों का भेद नहीं है। यहाँ यो श्लोकमा भगवानले स्पष्ट रूपमा भन्नुको छ कि भक्तिमा यो ठुलो, जस्तै 52 भने 52 ठुलो, अनि तो क्षत्रिय भने क्षत्रिय सरल, त्यस्तो हुन्न, सबै समान हुन्छ, भेद हुन्न, भेदभाव हुन्न। र भौतिक जीवन में ऐसा विभाजन होता है, तर भौतिक जीवनमा, यो मृत्यु लोकमा यस्तो छुट्टा हुन्छन्। किंतु भगवान की दिव्य भक्ति में लगे व्यक्ति पर यह लागू नहीं होता। र अगर भगवान को भक्ति में लाएछ भने यिनीहरू भेदभाव हुन्न। यस्तो सभी परम धाम के अधिकारी हैं। श्रीमद् भागवत में कथन है कि असंयोनी चंडाल भी शुद्ध भक्त के संसर्ग से शुद्ध हो जाता है। र श्रीमद् भागवत में भनेको छ कि अधम चण्डाल शूद्रहरूभन्दा नि तल हुन्छन्। चण्डालहरू एकदम तल चाहिँ चण्डाल हो। तिन चण्डालहरू पनि शुद्ध भक्तको संगत गरेर उनीहरू पनि शुद्ध हुन सक्छन्। अतः भक्ति तथा शुद्ध भक्त द्वारा पथ प्रदर्शन इतने प्रबल है कि वहाँ उच्च नीच का भेद नहीं रह जाता। र शुद्ध भक्त को संगत द्वारा यस्तो भेदभाव हुन्न कि त ठुलो त सानो भन्ने हुन्न भक्तिमा। और कोई भी इसे ग्रहण कर सकता है। र जसले पनि भगवानको भक्त हुन हुन्छ। शुद्ध भक्त की शरण ग्रहण करके सामान्य से सामान्य व्यक्ति शुद्ध हो सकता है। र शुद्ध भक्त को संगत गरेर सामान्य से सामान्य एकदम सामान्य व्यक्ति पनि शुद्ध भक्त हुन सक्छ। शुद्ध भक्त को संग गरेर प्रकृति के विभिन्न गुणों के अनुसार मनुष्य को सात्विक, राजगुणी तथा तामसी कहा जाता है। र प्रकृति को तीन गुण अनुसार मनुष्य को सतोगुण सात्विक चाहिँ सतोगुणमा भएको चाहिँ ब्राह्मण हुन्छ। र रजगुणीमा भएको चाहिँ क्षत्रिय हुन्छ। र तमोगुण तामसी चाहिँ वैश्य तथा शूद्र हुन्छ। यो चाहिँ प्रकृति को 3 गुणद्वारा। इनसे भी निम्न पुरुष चंडाल कहलाते हैं। र यो भन्दा नि तल चाहिँ सतो रजो तमो भन्दा नि तल चाहिँ चंडालहरूले भनिन्छ। और वे पापी कुलों में जन्म लेते हैं। र उनीहरू पापी कुल नै पापी भएकोमा जन्म लिन्छन्।
सामान्य रूप से उच्च कुल वाले इन निम्न कुल में जन्म लेने वालों की संगति नहीं करते। र अगर सामान्य रूपले हेर्नु भने बाहुनहरूले शूद्रहरूसित धेरै साथी त्यस्तो राख्दैनन्, उनीहरूले धेरै संगति गर्दैनन्। र किंतु भक्ति योग इतना प्रबल होता है कि भगवत भक्त समस्त निम्न कुल वाले व्यक्तियों को जीवन की परम सिद्धि प्राप्त करा सकते हैं। र यो भगवत भक्ति चाहिँ, यो कृष्ण भावना मृतको भक्ति चाहिँ, भगवानको भक्ति चाहिँ नि सबै निम्न कुल चण्डालहरू सबै निम्नहरू भएका मान्छेहरूलाई पनि परम सिद्धि प्राप्त गराउन सक्छ, भगवानको परम धाम प्राप्त गराउन सक्छ। यह तभी संभव है जब कोई कृष्ण की शरण में जाए, जैसा कि व्यपाश्रित्य शब्द से सूचित है। मनुष्य को पूर्णतया कृष्ण की शरण ग्रहण करनी चाहिए। र यो श्लोकमा व्यपाश्रित्य भन्ने शब्द पनि सूचित छ कि यो अर्थ चाहिँ यो कि सबै मनुष्यले भगवानको शरण ग्रहण गर्नुपर्छ भन्ने। तब वह बड़े से बड़े ज्ञानी तथा योगी से भी महान बन जा सकता है। र यो भगवानको भक्ति गर्ने चाहिँ ठुलो योगीहरू, तपस्या गर्ने योगीहरू भन्दा नि ठुलो हुन्छ, महान बन सकता है। र कहिले चाहिँ भन्छन् कि यो बाहुन चाहिँ नि बाहुनको गुण आफ्नो गुण हुन्छ, र क्षत्रियको आफ्नो गुण हुन्छ, वैश्यको आफ्नो गुण हुन्छ, र शूद्रको आफ्नो गुण हुन्छ। र अगर ब्राह्मण हो भने उसले वेद अध्ययन गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, र ऊ ब्राह्मण हुन्छ, उसको आफ्नो गुण हुन्छ, उसले सतोगुण मात्रै गर्छ। तर उसले सतोगुण गर्नेन भने ऊ ब्राह्मण होइन। यो होइन कि बाहुनको घरमा ब्राह्मणको घरमा जन्मियो ब्राह्मण हुन्छ भन्ने, त्यसो होइन। उसको गुण हेरेर भन्नुपर्छ। र रजोगुणी क्षत्रिय पनि एकदम वीर हुनुपर्छ, कोहीसित पनि डराउनु हुन्न क्षत्रिय। अब कसले लड्कारो युद्ध गर्न भने युद्ध गर्नुपर्छ, उनको त्यही गुण हुन्छ, उनीको आफ्नो गुण हुन्छ क्षत्रियको पनि। तथा तामसी वैश्य र क्षत्रिय चाहिँ रजोगुणी हुन्छन्, र तमोगुणी चाहिँ वैश्य र शूद्र हुन्छन्। वैश्यको चाहिँ उनको आफ्नोमै हुन्छ कि उनीहरूले व्यापारी गर्छन्, बिजनेस गर्छन्। वैश्यहरू चाहिँ उनी बिजनेस नगरिकन बस्नै सक्दैन, उनीको काम नै बिजनेस हुन्छ, यो बेच्नु त्यो बेच्नु, यो गर्नु त्यो गर्नु, उनीको यही हुन्छ वैश्यको। र तथा शूद्र चाहिँ दास हुन्छ, दास सबैको ऊ आफ्नो मालिकको दास हुन्छ। एकदम उसले आफ्नो भावले उसले दासको पदलाई स्वीकार गर्छ। र म तपाईँलाई एउटा कथा सुनाउँछु कि उसले ब्राह्मण भएर पनि ऊ शूद्रभन्दा नि ठुलो हुन सक्दैन, मतलब त्यस्तै आफ्नो गुण पालन गरेको छैन भने ऊ पनि त्यस्तो हुन सक्दैन भन्ने एउटा कथा सुनाउँछु। र एक दिन एउटा ब्राह्मण सधैँ वेद अध्ययनहरू गरेको उसित नारद मुनि भेट्न जानुभयो। होइन, नारद मुनि हिँड्दै आउँदै मतलब घुम्दै हुनुहुन्थ्यो र उसित भेट भयो। र उसले भन्छ कि नारद मुनि तपाईँ त भगवानसित मिल्नुहुन्छ जहिले पनि सधैँ, तपाईँको त परम धाम जाने शक्ति छ। र तपाईँले भगवानलाई सोधिदिनु न कि म कहिले चाहिँ पार तर्छु भन्दै सोधिदिनु त भन्दाखेरि ल भन्दै जानुहुन्छ। अनि नारद मुनि फेरि घुम्दै भगवानसित जाँदै त्यहाँ अनि फेरि बाटोमा एउटा शूद्र, एउटा मोची यतो उतो के अरे सुजहरू लङथाउहरू यस्तो गर्ने बिग्रेकोलाई सम गर्ने त्योसित गएर भेट हुनुहुन्छ। र अनि उसले नि नारद मुनिलाई त्यही सोच्छ कि तपाईँले भगवानलाई सोधिदिनु न कि म कहिले पार तर्छु भन्दै। र नारद मुनि जानुहुन्छ, नारायण भन्दै जानुहुन्छ। अनि भगवानसित भेट हुन्छ, भगवानसित गोलोकधाममा जानुहुन्छ र भगवानलाई भन्नुहुन्छ कि प्रभु म त उता संसारमा घुम्दै थिएँ र त्यो ब्राह्मणसित भेट भयो। उसले सोध्दै थियो कि तपाईँको
म तपाईँको धाम कहिले आउन पाउँछु भन्दै उसको कर्म भ्यायो कि भ्याइएन, ऊ कुन जन्ममा आइपुग्छ भन्दाखेरि भगवान्ले भन्नुभयो कि यसलाई डङ्गे जन्म लाग्छ, अझै धेरै जन्म लाग्छ उसलाई भन्दै भन्नुभयो। नारदमुनि सोच्न थाल्नुभयो, यस्तो वेद अध्ययन गरेको मान्छे, भगवान्को यस्तो भक्ति गर्छ, यसले बिहानै उठ्छ, सबै काम गर्छ, मङ्गल आरती गर्छ, सबै थोक गर्छ, र पनि यसलाई यत्रो जन्म किन लागेको भन्दै सोच्नुहुन्छ र भन्नु के हुन्न। अनि त्यो शूद्रलाई चाहिँ शूद्रले पनि सोधेको थियो भन्दाखेरि भगवान्ले भन्नुहुन्छ यही जन्ममा ऊ आइपुग्छ भन्दै भन्नुहुन्छ। र नारदमुनि अब खप्न सक्नु भएन, सोध्नुहुन्छ किन चाहिँ यो ब्राह्मण चाहिँ यस्तो वेद अध्ययन गरेको, सबै तपाईँको पूजापाठ गर्ने चाहिँ अझै जन्म लाग्छ, यो मोची यो एकदम शूद्र चाहिँ किन यत्रो, यो शूद्र हो, ब्राह्मण भन्दा नि नीच हो, र यो चाहिँ यही जन्म आइपुग्छ, ब्राह्मण चाहिँ अझै जन्म लाग्छ भन्दाखेरि भगवान् हाँसेर भन्नुहुन्छ कि तिमी जाऊ मात्रै र भन, तिमीलाई आफै थाहा हुन्छ भनेर भन्नुहुन्छ। र नारदमुनि जानुहुन्छ र अनि नारदमुनि जानुभन्दा पहिला सोध्नुहुन्छ कि उनीहरूले सोध्छन् कि तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि के भनिदिने भन्दाखेरि उहाँले भन्नुहुन्छ मैले एउटा सियोमा हात्तीलाई घुसाउँदै निकाल्दै, सियो थाहा छैन सियोलाई के भन्छ, सियोको दुलाको यत्रो हुन्छ नि, त्यसमा एउटा धागो हाल्न नि कठिन हुन्छ, र त्यसमा भगवान्ले ठुलो यत्रो हात्तीलाई हाल्दै निकाल्दै खेल्दै हुन्छ भनेर भनिदिनु भनेर भन्दाखेरि नारदमुनि छक्क भन्छ र जानुहुन्छ। र गइसकेपछि ब्राह्मणसित भेट गर्नुहुन्छ र ब्राह्मणले भन्छ सोध्नुभयो भगवान्लाई तपाईँले भन्दाखेरि सोधे नि अझै जन्म लाग्छ अरे तपाईँलाई भनेर भन्नुभयो नारदमुनिले। अनि त्यो ब्राह्मण सोचाइ पर्छ किन यत्रो जन्म लागेको, तपाईँ पक्का नै भेट गर्नु भएन होला भगवान्सित, ल त्यसरी भगवान्ले के गर्दै हुन्थ्यो त अहिले भन्नु भनेर भन्दाखेरि नारदमुनिलाई भगवान्ले जस्तो भन्न लाउनु छ त्यस्तै भन्नुहुन्छ। भगवान्ले सियोमा हात्तीलाई घुसाउँदै निकाल्दै खेल्दै हुन्छ भनेर भन्दाखेरि ऊ हाँस्न थाल्यो, एकदम उसले खिसी गर्न थाल्यो नारदमुनिको, तपाईँ भेट्नु केही छैन, मलाई थाहा छ तपाईँले भेटेर आउनु केही छैन, भगवान्ले के सियोमा कसले हाल्न सक्छ, हात्ती घुसाउँदै निकाल्दै कसले हाल्न सक्छ भनेर भन्नुहुन्छ भन्छन् तिनी ब्राह्मणले। र नारदमुनिले यसलाई भगवानमा विश्वास रहेन रहेछ भन्ने सम्झिन्छ। नारदमुनिलाई थाहा हुन्छ कि यसलाई भगवानमा श्रद्धा छैन, भगवानमा विश्वास छैन, र नारदमुनि जानुहुन्छ अनि मोचीसित जानुहुन्छ, शूद्रसित जान्छ र भन्नुहुन्छ तिम्रो त यो जन्म आखिरी हो भन्ने भन्नुहुन्छ, यो जन्ममा तिमी पार तर्छ भनेर भन्दाखेरि त्यो शूद्र एकदम खुसी हुन्छ र हे कृष्ण हे प्रभु भन्छ र अनि सोध्छ कि भगवान्ले के गर्दै हुन्छ भनेर भन्दाखेरि नारदमुनिले भन्नुहुन्छ भगवान्ले सियोमा हात्तीलाई छिराउँदै निकाल्दै भन्दै हुन्थ्यो भन्दाखेरि ऊ एकदम खुसी हुन्छ, आनन्द हुन्छ, वाह मेरा प्रभु भन्दै उसले सोच्छ कि। अनि नारदमुनिले सोच्नुहुन्छ ल यसलाई के भन्नु भन्दाखेरि सोद्धाखेरि के भयो तिमीलाई भनेर भन्दाखेरि भगवान्को लीला त अपरम्पार छ, भगवान्ले त जे पनि गर्न सक्नुहुन्छ भनेर भन्छ। र अनि कसरी गर्न, नारदमुनिले नि त्यसको अलिकति परीक्षा लिन्छ, कसरी गर्न सक्नुहुन्छ त्यो सियोमा हात्ती निकाल्दै कसले गर्न सक्छ भनेर भन्दाखेरि अनि उसले भन्छ नारदमुनिलाई एउटा जस्तै पिपलको एउटा मात्रै दाना रोप्यो भने यत्रो ठुलो वृक्ष फलाउँछ, त्यसरी त्यो एउटा दानामा यत्रो ठुलो वृक्ष रहेछ, एउटा दानामा भगवान्ले त्यत्रो ठुलो वृक्ष हाल्न सक्नुहुन्छ भने यो एउटा सियोमा हात्ती निकाल्दै खेल्न त भगवान्को लागि के हो र, यो भगवान्को लागि केही पनि असम्भव छैन भनेर भन्दाखेरि नारदमुनिले बुझ्नुहुन्छ नि यसो भनेर भन्दाखेरि अनि नारदमुनिले बुझ्नुहुन्छ अनि जानुहुन्छ। र गइसकेपछि यो कथा नि यतिमै समाप्त हुन्छ। यो कथाको शिक्षा चाहिँ यो छ कि ब्राह्मण होस् कि वैश्य होस् कि शूद्र होस् कि क्षत्रिय होस्, यिनीहरू सबैले भगवान्को भक्ति गर्न सक्छन्। यो होइन कि ब्राह्मण ठुलो हो, ब्राह्मणले मात्रै भगवान्को भक्ति गर्न हुन्छ, क्षत्रियले गर्न हुन्न, वैश्यले गर्न हुन्न, शूद्रले गर्न हुन्न, त्यस्तो होइन। भगवान्को दिव्य सेवामा सबैलाई लगाउन हुन्छ, चाहे ऊ चण्डाल नै किन होस्। उहाँ पहिला श्री प्रभुपादजीले अमेरिकामा गएर
मध्य प्रदेशमा गएर प्रभुपादजीले प्रचार गर्दाखेरि पहिला को भक्त भएका थिए भने हिप्पीहरू। एकदम उनीहरूले के खान्थे भने उनीहरूले कुत्ता खान्थे, कुत्ता के भन्छ अब डगमा खान्थे उनीहरूले। र त्यस्ता व्यक्तिहरू पनि भगवानको भक्ति गरेर अहिले महाराजहरू भएका छन्। उनीहरू सबैले मान्छन् किनभने यो भगवत भक्तिमा, यो दिव्य सेवा भक्तिमा कोही पनि हेर्नु नभएले सबैलाई समान भन्नुको छ। यो हिजोको श्लोकमा नै भनिएको छ हामीले कि मैं न किसी से द्वेष करता हूँ, के हो नि अस्तिको श्लोकमा भनिएको छ कि समोहम सर्वभूतेषु न मे द्वेषस्ति न प्रिय ये भजन्ति तुमाम भक्त्या मयि ते शुचाम्यहम्। उहाँले भनेको छ कि मैं न तो किसी से द्वेष करता हूँ, उहाँले द्वेष गर्नु न कोहीसित नि, र नहीं किसी के साथ पक्षपात करता हूँ। यो एकदम सम्खान छ, इम्पोर्टेन्ट छ कि उहाँले कसैलाई पनि पक्षपात गर्दैन र मैं सबों के लिए सम्भाव हूँ। यही यो श्लोकमा भन्नुको छ, 9 अध्यायको 19वां श्लोकमा भन्नुको छ भगवानले, 29वां श्लोकमा भगवानले भनेको छ कि म भगवान कोहीसित पनि द्वेष गर्नु र भगवान कसलाई पनि पक्षपात गर्नु। यो गर्नु कि शूद्र हो त मेरो भक्त गर्न सक्दैनस् त नगर, मेरो भक्ति गर्न हुन्न भन्दै त्यस्तो निकाल्नुको छैन नियम। बाहुनले मात्रै मेरो भक्ति गर्न हुन्छ भन्ने नियम छैन, जसले पनि गरे हुन्छ। र ब्राह्मण पनि कस्तो हुनुपर्छ, आफ्नो गुणमा बसेपछि बल्ल ऊ ब्राह्मण हुन्छ। आफ्नै गुणमा ऊ लागु भएको छ भने ऊ बल्ल ब्राह्मण हुन्छ। ब्राह्मणको नियम भगवानको भक्ति गर्नु हो, उसले भगवानको भक्ति गर्छ। र क्षत्रिय वीर्य एकदम, जोसित पनि ऊ कोहीसित पनि डराउँदैन, उसको त्यही हो गुण। र वैश्यको बिजनेस गर्ने हो र शूद्रको सेवा गर्ने हो। र यिनीहरू सबै अगर आफ्नो आफ्नो जग्गामा बसेका छन् भने हामीको सोसाइटी साङखोम पनि राम्रो हुन्छ। जस्तै क्षत्रियहरू नै अब पहिला सुरु ब्राह्मणहरूले के गर्नुपर्छ सोसाइटीको लागि, ब्राह्मणहरूको बुद्धि एकदम तेज हुन्छ र उनीहरूले जस्तै राजा उनीहरू मन्त्री हुन्छन्, मन्त्री, र उनीहरूले मन्त्री नभए पनि उनीहरूले राजालाई सहायता गर्छन् राज्य चलाउन कि यसो गर्नु, तपाईँले यो गर्नु, यो जग्गामा यो गर्नु, त्यो गर्नु भन्दै भन्छन् ब्राह्मणहरूले। र क्षत्रियको के हुन्छ, अब कोही आफ्नो राज्यमा आएर युद्धको लागि लड्कायो भने ऊ जान्छ, ऊ युद्ध गर्छ। पहिला के हुन्थ्यो भने राजा र राजा लडाइँ हुन्थ्यो, राजाको र राजाको। तर अहिलेको के हुन्छ भने मिलिटेरीहरू लडाइँ गर्छन्, राजा चाहिँ मजा आफ्नो राजमहलमा बसेर खाइरहेका हुन्छन्। त्यस्तो होइन, उनीहरू क्षत्रिय होइन नि त। अहिलेका सबै मान्छे शूद्र हुन् सबै, र त्योभन्दा गएका पनि छन्, चण्डाल पनि छन्। शूद्र चाहिँ किन भएका भने सबैले काम गरिरहेछन् र बिजनेस गर्ने मान्छेहरू पनि छन्, र भगवानको भक्ति गर्ने मान्छे मात्रै ब्राह्मण हो। भगवानको भक्ति गर्ने मान्छे मात्रै ब्राह्मण हो। र क्षत्रिय पनि आफ्नो क्षत्रियको गुण हुन्छ। र वैश्यहरू पहिलाका वैश्यहरूले व्यापार गर्थे, कहाँबाट ल्याउँथे, के गर्थे, सुनहरू बिक्री गर्थे, त्यस्तो बिजनेस गर्थे। र शूद्र पनि आफ्नो यो होइन कि राजाको सेवा गर्थे उनीहरूले। अगर राजालाई कसले जितो र उनीको राज्य हरायो भने पनि उनीहरू सेवा गरिरहेथे, उनीहरूलाई तनख्वाह मिलोस् या नमिलोस्। अब अहिले के हुन्छ भने 1 महिना काम गरे, अब 1 महिना काम गरेर जब सिन्डियन हुन्छ नि 31 तारिक हुन्छ, त्यतिखेर अगर मान्छेले पैसा दिएन भने तँ के गर्छ, तँ शूद्र, तँ जान्छ, तँ छोडेर जान्छ, तँ घरमा फेरि उसले काम गर्दैन, अर्को घरमा गएर काम गर्छ। तर पहिला यस्तो थिएन। पहिला उनीहरूको एकदम भाव यो थियो कि अगर पहिलाका नि शूद्रहरू दासहरू कस्ता थिए भने मालिकले बेचे नि बेचिन्थे। जस्तै मालिकहरूसित पैसा भएन तर एउटा दास छ भने उसलाई गएर बेच्न हुन्थ्यो, र त्यो दासले मलाई किन बेचेको भने भन्न नि हुन्न, ऊ एकदम आफ्नो त्यसमा थिए। र यिनीहरू चारवटा एउटा सोसाइटीमा आफ्नो आफ्नो काम गर्नु भने ब्राह्मणले त दीक्षा लिन्छन् र अरू
शूद्र या वैश्य या स्त्री क्षत्रिय यिनीहरू तीनवटाले ब्राह्मणलाई दान गर्नुपर्छ। दानै गरेन ब्राह्मण कसरी बस्नु? ब्राह्मणले नि काम गर्नु पर्यो आफ्नो पेट भर्नको लागि, नभए यिनीहरू तीनजनाले दान गरेन भने ब्राह्मणले काम गर्नु पर्यो। अब एउटो गाउँमा ब्राह्मण त हुन्छ अनि एउटो मन्दिरमा हुन्छन्, त्यो मन्दिरलाई सबै गाउँका मिलेर दान गर्ने भने ब्राह्मणले काम गरिराख्नु पर्दैन र उसले सबै आफ्नो आफ्नो नियम गर्छ। काम गर्न जानु भने ऊ 4 बजे उठ्दैन, किनभने अब 9 बजे काममा जानु छ भने 4 बजे ऊ उठ्दैन। 4 बजे उठे किनभने ऊ त्यति छिटै उठ्यो भने उसको दिमाग मतलब प्रेसर हुन्छ, ऊ सुत्नुपर्छ काम गर्नको लागि। र ऊ 4 बजे उठेन, आफ्नो नियम पालन गर्दैन, ऊ सुत्छ 7-8 बजेसम्म सुत्छ भने ऊ ब्राह्मण हुन्न। अनि र सबै मिलेर एउटा ब्राह्मणलाई दान गर्नु भने ब्राह्मण आफ्नो काम गरिराख्छ। र क्षत्रिय एकदम वीर्य हुनुपर्छ। क्षत्रियलाई त केही दानसान पनि चाहिन्न, ऊ आफ्नो काममा लाग्यो भने क्षत्रियको यो गुण हो कि ऊ कसैसित नि निहुरिन्न, सबैलाई उसले मतलब जोसित पनि लडाइँ गर्न सक्छ ऊ क्षत्रिय। पहिला अर्जुनले पनि भगवद्गीतामा भगवानले अर्जुनलाई के भनेको छ भने अर्जुनले लडाइँ गर्दिन, म यिनीहरू सबै आफ्ना हुन्, यिनीले मलाई मारे नि मारोस् बरु म मर्छु भन्दाखेरि भगवानले के भन्दै भन्नुहुन्छ अर्जुनलाई भने नपुंसक भन्दै भन्नुहुन्छ, तिमी केही क्षत्रिय नै होइन भन्दै गाली गर्नुहुन्छ भगवानले। किनभने क्षत्रियको यही स्वाभाविक नै हो कि जसले लड्काले आफ्नो होस् जे होस् पनि ऊ लड्छ, लडाइँ गर्छ। तर यहाँ अर्जुनले के गरे, शस्त्रहरू फ्याँके, हातहरू काम्न थाले, सबै आफ्नाहरूलाई देखेर उनले मार्दिन बरु मलाई नै मारोस् भन्दाखेरि भगवानले गाली गर्नुहुन्छ एकदम नपुंसक गाण्डु भने त्यस्तो भगवानले गाली गर्नुको अर्जुनलाई, किनभने उनले आफ्नो नियमलाई त गरेन। भगवानले यो चावडा गराउनुको भेदभाव गर्न होइन, शूद्रलाई काम गराउनुहुन्छ तर बाहुनलाई चाहिँ बसी बसी खान सबैले दान गर्छन् त्यस्तो होइन। भगवानले एउटा सोसाइटीमा सबै राम्रो होस् भन्दै यिनीहरू चावडालाई गराउनुको, ब्राह्मणले आफ्नो काम गरोस्, सबैको घरमा गएर पूजापाठ गरोस्, बोलाउँछन् ब्राह्मणलाई पूजापाठ गराउँछन्, त्यो ब्राह्मण राम्रो छ भने त्यो सबै सोसाइटी नै राम्रो हुन्छ। र क्षत्रिय अब त्यो सोसाइटीलाई कसले अट्याक गर्न आँट्यो भने क्षत्रिय गरेर लडाइँ गर्छ। र वैश्य अरू देश कहाँबाट ल्याएर व्यापार गर्छ। र दास शूद्र चाहिँ सेवा गरिरहेको छ, उसले निरन्तर सेवा गरिरहेको छ, पैसा मिलोस् नमिलोस् उसले सेवा गरिरहेको छ र उसलाई बेचे नि हुन्छ, जे पनि गरे हुन्छ। तर अहिले चाहिँ हुन्न, किनभने अहिलेका दासहरू त्यस्ता छैनन्, अहिलेका शूद्रहरू त्यस्ता छैनन्। अहिलेका शूद्रलाई बेच्यो भने मलाई किन बेचेको, म बेच्ने जिनिस हो, म मान्छे हो त भन्ने भन्छन्। तर पहिला यस्तो थिएन। तर आफ्नो नियमबाट हट्न हुन्न कहिले नि। ब्राह्मण भने भगवानको दिव्य सेवामा लागिराख्नुपर्छ। क्षत्रिय भने ऊ लडाइँ गर्न एकदम तत्पर हुनुपर्छ, तयार हुनुपर्छ, कोहीसित पनि डराउनु हुन्न। र वैश्य भने ऊ उता कहाँबाट ल्याएर बिजनेस गर्नुहुन्छ, आफ्नो देशलाई राम्रो गराउनुहुन्छ, उसले राम्रो जिनिस बेचेर। यो होइन कि नक्कली चामल बेच्यो, नक्कली के बेच्यो, नक्कली त्यस्तो होइन। चिनाले सबै नक्कली गरेर त्यो ल्याएर बेच्दैन, राम्रो जिनिस मात्रै। र शूद्र पनि यस्तो हुनुपर्छ, दास हुनुपर्छ, सेवा गर्नुपर्छ, एकदम भावले सेवा गर्नुपर्छ। उसको धर्म नै त्यही हो, सबै आफ्नो धर्ममा त गर्नुपर्छ। र यो श्लोकमा चाहिँ भगवानले भन्न खोज्नुको यो हो कि भगवानको सेवामा जो पनि लाग्नुहुन्छ, यो होइन कि ब्राह्मण मात्रै लाग्नुहुन्छ अनि होइन, जो पनि भनेपछि जो पनि जस्ता मान्छे नि शिकार खाइरहेका मान्छेले गरेर प्रचार नै गर्न हुन्छ, उनीहरूलाई भक्त गराउने कोसिस गर्नुपर्छ। अहिले त सबै 10% मात्रै भक्त छन्, अरू सबै यो सबै संसारलाई साँच्ची के त भन्नु भने 10% मात्रै भक्त छन् र 90% सबै अरू छन्, शिकार खान्छन्, मासु गर्छन्, आफ्नो धर्मलाई पालन गर्दैनन्। भक्तहरूको चाहिँ एउटै धर्म हो कि भक्तहरूको मात्रै होइन, सबै संसारमा भएका व्यक्तिको एउटै लक्ष्य हो कि भगवानको दिव्य धाम, त्यसलाई नै प्राप्त गर्नको लागि यो शरीर मिलेको। र आजको श्रीमद् भगवद्गीता यथारूपको बारेमा चर्चा गरेको अलिकति यतिमै समाप्त गर्ने।
ल भोलि चाहिँ भावनालाई कसरी प्राप्त गर्न सकिन्छ भन्दै भावनालाई चाहिँ के गरेर प्राप्त गर्न सकिन्छ भन्ने भोलि हाम्रो चर्चा गर्ने र आज यति समाप्त गर्ने। हरे कृष्ण, हरि बोल।